नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल फागुन 30 गते सोमबार, फागुन शुक्ल पक्षको एकादशी तिथि, सन् 2022 मार्च 14 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। चुनावी तालमेल मिलाउन देउवालाई सकस, आफ्नै पार्टीभित्र समझदारी बनाउन कठिन, जसपा पनि तालमेलकै पक्षमा। छिमेकमा 6 महिनादेखि राजदूत रिक्त, नियुक्तिमा उल्झन, भारतका लागि प्रस्तावित राजदूत शर्माको एग्रिमो आएन, चीनको लागि माओवादीले नाम दिनै सकेन। रुस र युक्रेन युद्धको प्रभाव नेपालको पर्वतीय पर्यटनमा पनि देखिन थाल्यो, अग्रिम बुकिङ गरिसकेकाहरूले पनि यात्रा रद्द गर्न थालेका व्यवसायीको भनाई। सबै नै रद्द भइसक्यो हैन, अब रसियाको पनि आउन नसक्ने परिस्थितिमा भयो। युरोपमा पनि असर पर्ने र युरोपियन क्लाइमेट्सहरू पनि नआउन सक्छ। सुडानमा भइरहेको हिंसा अन्त्यका लागि संयुक्त राष्ट्रसङ्घको आह्वान, शान्तिपूर्ण प्रक्रियाबाट समस्याको समाधान खोज्नुपर्नेमा जोड। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी, वेस्ट ह्याम र आर्सेनल विजयी। काया कैरनमा अब खबरको सिलसिला। तीनै तहको चुनावमा तालमेल गर्ने भनेर गठबन्धन दलका नेताहरूलाई आश्वस्त बनाएका प्रधानमन्त्री शेरबहादुर देउवालाई आफ्नै पार्टी काङ्ग्रेसभित्र समझदारी बनाउनु भने कठिन देखिएको छ। 2 महिनापछि हुन लागेको स्थानीय चुनावमा माओवादी, एकीकृत समाजवादी र जसपासँग तालमेल गर्ने देउवाले तयारी गरे पनि पार्टीभित्र त्यसको विरोध भएको छ। खास गरी महाधिवेशनमा देउवाका प्रतिस्पर्धी डाक्टर शेखर कोइराला पक्षले काङ्ग्रेस कार्यकर्ताले रुख चिन्हमा मात्र मतदान गर्ने बताउँदै आएको छ। यसका कारण देउवाले अधिकार प्रयोग गरी तालमेलको निर्णय गराए पनि व्यावहारिक रूपमा कार्यान्वयन हुन कठिन देखिन्छ। केन्द्रीय कार्य समितिमा कमजोर उपस्थिति रहे पनि कार्यकर्ता पंक्तिको 40% हैसियत लिएका नेता कोइराला कुनै पनि तहको चुनावी तालमेलको पक्षमा हुनुहुन्न। कोइरालाका साथमा रहेका उपसभापति गुरुङ, महामन्त्री गगन कुमार थापा, चन्द्र भण्डारी, महेन्द्र रिजाल लगायतका धेरै नेता एक्लै चुनाव लड्न उचित हुने बताइरहेका छन्। तालमेलमै जानुपर्दा केन्द्रले नभई स्थानीय आवश्यकताका आधारमा तल्ला तहका निकायलाई नै निर्णय गर्ने अधिकार दिनुपर्ने उनीहरूको जोड रहेको छ। तालमेलका विषयमा नेताहरू रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाले देउवालाई साथ दिएका छन्। तालमेल हुँदा प्रदेश र संघमा जस्तो भागबण्डा मिलाएर स्थानीय तहमा गर्न समस्या हुने पौडेलको बुझाइ छ। तालमेलका लागि स्थानीय तहकै जिम्मामा छाड्दा गठबन्धन बाहिर गएर एमालेसँग समेत मिल्न सक्ने भएकाले पार्टीले नीतिगत निर्णय भने लिनुपर्ने उहाँको जोड रहेको छ। गठबन्धनका प्रमुख 3 दलकै स्वार्थ भनेको स्थानीय भन्दा पनि प्रतिनिधि सभाकै तालमेलमा बढी केन्द्रित छ। आउँदो चुनावपछि कस्तो गठबन्धनमा सरकार बन्ने, प्रधानमन्त्री को हुने भन्ने स्वार्थले पनि गठबन्धनमा जान देउवा, प्रचण्ड र नेपालका लागि बाध्यता भएको नेताहरू बताउँछन्। उम्मेद्वार बन्ने निश्चित भए पनि जित्ने निश्चित नभएका नेताहरू पनि गठबन्धनतिर जोड दिन थालेका छन्। आउँदो चुनावपछि पनि आफै प्रधानमन्त्री बन्ने देउवाको योजना छ। काङ्ग्रेसलाई ठूलो पार्टी बनाउन, वाम ध्रुवीकरण हुने वातावरण बनाउन हुन्न भन्नेमा उहाँ सचेत हुनुहुन्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड काङ्ग्रेससँगको समीकरणमा पार्टीलाई निर्णायक बनाउन सके प्रधानमन्त्री बन्ने अवसर आउन सक्ने सोचमा देखिनुहुन्छ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको स्वार्थ भने एमालेलाई कमजोर बनाउने रहेको छ। आफ्ना स्वार्थ पूरा गर्नका निम्ति पनि स्थानीय तहबाट विश्वासको वातावरण बनाउनु पर्ने पक्षमा मुख्य नेताहरू देखिन्छन्। यस्तै जनता समाजवादी पार्टी स्थानीय चुनावमा तालमेलको पक्षमा देखिएको छ। अहिले चलिरहेको केन्द्रीय समिति बैठकले स्थानीय चुनाव केन्द्रित निर्देशिका तय गर्दै यस्तो आधार बनाएको हो। निर्देशिकामा आवश्यकता अनुसार केन्द्रको निर्णय र स्थानीय स्तरमा तालमेल गर्न सकिने उल्लेख छ। जसपाले उम्मेद्वार चयनका लागि सक्रियता, लोकप्रियता, दक्षता र निरन्तरतालाई प्राथमिकता दिने जनाएको छ। भारतका लागि प्रस्तावित नेपाली राजदूत शंकर शर्माको एग्रिमो 3 महिना बितिसक्दा पनि नआएको र चीनमा 6 महिनादेखि राजदूत सिफारिस गर्न नसकेको अवस्थामा समानता एउटै कुरामा छ, आन्तरिक राजनीतिक गन्जागोल र क्षेत्रीय भूराजनीति। राजनीतिक गन्जागोल यस अर्थमा कि आफ्नो भागमा परेको दावी गरिरहेको माओवादी केन्द्रले सर्वसम्मत राजदूतको नाम प्रस्ताव गर्न सकेको छैन। परराष्ट्र मन्त्रालयका एक पूर्व सचिवले भनेका छन्, भारतमा प्रस्तावित राजदूत शर्माको एग्रिमो 90 दिन बितिसक्दा पनि आएन। यो एकदमै असहज र अनौठो स्थिति हो। दिल्लीबाट अब शर्माको एग्रिमो आइहाले पनि अनिच्छापूर्वक स्वागत गरेको जस्तो ठहर हुनेछ उनले भनेका छन्। जबकि भारतले नेपालका लागि राजदूत प्रस्तावित गरेर नाम पठाउँदा बढीमा 1 हप्तामै एग्रिमो
टिमो सहमति जनाएर जवाफ दिने गरेको पृष्ठभूमि छ। प्रधानमन्त्री कार्यालय सम्बद्ध स्रोतका अनुसार अमेरिकाका लागि पूर्व राजदूत तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष शर्माको नाम भारतका लागि प्रस्ताव गर्नु अघि अनौपचारिक तहमा यसबारे बुझबुझारत गरिएको थियो। सकारात्मक संकेत पाएरै नाम प्रस्ताव गरिएको भए पनि उनले अमेरिकी सहयोग परियोजना एमसीसी बारे राखेको धारणा तथा भारतीय नाकाबन्दी ताका राखेको धारणालाई पनि दिल्लीले ध्यानमा लिएको हुन सक्ने बुझाइ यथावत छ। शर्माका आफन्तजनले चिनिया परियोजना बीआरआईमा राखेको सदाशयताको भौगोलिक रणनीतिमाझ शर्माको नाम चेपुवामा परेको हुन सक्ने परराष्ट्र मन्त्रालयका एक सहसचिवले बताएका छन्। नयाँ सरकार बनेपछिको साहसिक कामका रूपमा गएको असोज पहिलो हप्ता भारत, चीन, अमेरिका, बेलायत सहितका 1 दर्जन देशबाट राजनीतिक नियुक्तिका राजदूत फिर्ता गरेपछि अर्को चरणमा 3 महिना अघि भारत, बेलायत र अमेरिकाका लागि राजदूत नाम सिफारिस भएको थियो। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण सकिए लगत्तै उडान गर्न कुवेतको जजिरा एयरवेजले नेपाल सरकार मार्फत नागरिक उड्डयन प्राधिकरण समक्ष प्रस्ताव गरेको छ। वैशाख 1 मा नेपाल वायु सेवा निगमको विमानबाट परीक्षण उडानको तयारी छ। विदेशी वायु सेवाले पहिलो पटक विमानस्थलमा व्यावसायिक उडान थाल्ने प्रस्ताव गरेको हो। जजिराले कुवेत भैरवा कुवेत दैनिक उडानको प्रस्ताव गरेको छ। भैरवा विमानस्थलमा उडान गर्न जजिरा बाहेक अरू विदेशी वायु सेवाबाट प्रस्ताव आएको छैन। प्राधिकरणका प्रवक्ता देवचन्द्र लाल कर्णले भन्नुभयो। जजिराले अहिले कुवेत काठमाडौँ रुटमा 174 सिटको एयरबस 320 मार्फत दैनिक उडान गर्दै आएको छ। अन्तर्राष्ट्रिय वायु सेवालाई आकर्षण गर्न सरकारले तयारी पनि थालेको छ। प्राधिकरणका एक उच्च अधिकारीका अनुसार प्राधिकरणले पहिलो 6 महिनासम्म ल्यान्डिङ पार्किङ शुल्कमा पूर्ण छुट दिने र दोस्रो 6 महिनासम्म 50% मात्रै शुल्क लिने व्यवस्था सहित मन्त्रालय मार्फत मन्त्री परिषदमा प्रस्ताव पठाएको छ। यसबारे सरकारको निर्णय सार्वजनिक भइसकेको छैन। भैरवा कुवेत उडान गर्न जजिराको प्रस्ताव शीर्षकको खबर आजको कान्तिपुरले छापेको छ। कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चुनावी तालमेल मिलाउन देउबालाई सकस, आफ्नै पार्टीभित्र समझदारी बनाउन कठिन, जसपा पनि तालमेलकै पक्षमा, छिमेकमा 6 महिनादेखि राजदूत रिक्त नियुक्तिमा उल्झन लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। भारतले 10 गजा नजिकै एकतर्फी रूपमा ड्याम सहितको सड़क निर्माण गरिरहेको छ। दुई देशबीचको तल्लो र माथिल्लो तटीय क्षेत्रको 8 किलोमिटरसम्म एकतर्फी ड्याम, ठूला संरचना र प्राकृतिक पानीको बहाव रोकिने संरचना निर्माण गर्न पाइँदैन। निर्माण गर्नु परे दुवै देशको सहमति अनिवार्य छ। तर भारतले पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाको जोलनीपुर नाका नजिकै 10 गजाबाट 50 मिटर दूरीमा सड़क निर्माण गरिरहेको छ। भारत उत्तर प्रदेश महाराजगंज जिल्ला निजरौल ग्राम पञ्चायतको क्षेत्रमा भारतको सीमा सुरक्षा सड़क बीआरओ परियोजना अन्तर्गत पूर्वदेखि पश्चिमसम्म निर्माण भइरहेको छ। पानीको निकास थुनिँदा नेपाली भूभाग डुबानमा पर्ने सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालले बताउनु भएको छ। सड़क निर्माण तत्काल नरोक्ने हो भने पश्चिम नवलपरासीको सुस्ता, प्रतापपुर, सरावल र पाल्हीनन्दन गाउँपालिकाका धेरै बस्ती डुबानमा पर्ने निश्चित छ। स्थानीय बासिन्दाले तत्काल सड़क निर्माणको काम रोकेर समस्याको समाधान खोज्न सरकारसँग माग गरेका छन्। सहितका लागि निक्षेपको ब्याज दर नबढाउन बैंक तथा वित्तीय संस्थाले फेरि भद्र सहमति गरेका छन्। यही फागुनका लागि नयाँ ब्याज दर प्रकाशन गर्दा बैंक तथा वित्तीय संस्थाले त्यसअघिको भद्र सहमति खारेज गरेका थिए। त्यसै अनुसार फागुनका लागि औसत 10% का दरले निक्षेपको ब्याज दर बढाएका थिए। त्यति बेला ब्याज दरमा हस्तक्षेप गर्दा बजार स्वतन्त्र रूपमा अघि बढ्न नसकेको भन्दै खारेज गरिएको बताइएको थियो। तर त्यो निर्णय 1 महिना पनि टिकेन। सहमति खारेज भएको 1 महिनापछि फेरि ब्याज दर नबढाउने निर्णय भएको बैंकर संघले जनाएको छ। ब्याज दर बढाए पनि निक्षेप वृद्धि हुने होइन, त्यसले लागत मात्र बढाउँछ। बैंकर संघका अध्यक्ष अनिल कुमार उपाध्यायले भन्नुभयो, लागत बढेपछि कर्जाको ब्याज दर पनि वृद्धि हुन्छ। यसकारण चैतका लागि ब्याज दर नबढाउने सहमति बैंकहरू बीच गरिएको हो। सुनसरी मोरङ क्षेत्रका उद्योगीले भने पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री जनार्दन शर्मालाई हिजो ज्ञापन पत्र बुझाउँदै बढ्दो बैंक ब्याज दरले व्यवसाय सङ्कटमा परेको बताएका छन्।
कोरोना महामारीका कारण 2 वर्ष थलिएर उठ्न थालेको नेपालको पर्यटन व्यवसायमा रूस र युक्रेन युद्धको प्रभाव पर्न थालेको छ। दुई देशबीचको युद्धका कारण ती देशबाट आउने पर्यटकको संख्या त घट्छ नै, युद्धको बाछिटाले मूल्यवृद्धि, हवाई क्षेत्र प्रभावित लगायतका कारण अरू देशबाट आउने पर्यटकको संख्या पनि घट्ने देखिन्छ। नेपालमा पर्वतीय पर्यटक आउने मुख्य सिजन वसन्त ऋतु नजिकै गर्दा भइरहेको रूस युक्रेन युद्धका कारण पर्यटन व्यवसायमा असर गर्न सक्ने पर्यटन क्षेत्रमा काम गर्नेहरू बताउँछन्। भोजेन्द्र बस्नेतको रिपोर्ट। नेपालको पर्वतीय पर्यटनमा युरोप र अमेरिकी पर्यटकको भूमिका ठूलो छ। रूसबाट पनि पदयात्रा तथा आरोहणका लागि उल्लेख्य पर्यटक आउने गरेका छन्। तर हिमाल आरोहण तथा हिमाली क्षेत्रको पदयात्राका लागि उपयुक्त मानिने वसन्त ऋतु नजिकै गर्दा शुरू भएको रूस युक्रेन युद्धले पर्यटकको संख्यामा कमी आउने देखिन्छ। युद्ध अनि महँगीका कारण नेपालको पर्यटन क्षेत्रमा प्रत्यक्ष प्रभाव शुरू भएको पर्यटन बोर्डका निर्देशक एवं प्रवक्ता मणिराज लामिछाने बताउनुहुन्छ। रसाको त युएनडब्ल्युटीले पनि मेम्बरसिप सस्पेन्सन गरेको अवस्था पनि छ। पैसाहरू पनि अलिकति महँगो भयो भने पछाडि रसाबाट त अहिले 2-3 साल खासै पर्यटकहरू बाहिर निस्किने सम्भावना देखिँदैन। त्यसको साथसाथै अरू युरोपियन देशहरूमा पनि यसको असर फेसनहरू बढ्ने अथवा चाहिँ प्राइसिङहरू बढ्ने, कस्ट अफ लिभिङ बढ्ने भन्ने खालको एउटा प्रेडिक्सन आइरहेको देखिँदाखेरिमा युरोपियनहरूले पनि आफ्नो ट्राभल प्याटर्न अलिकति चेन्ज गर्ने जस्तो देखिन्छ। संख्यात्मक हिसाबमा सुरुवाती चरणमा 15-20% र पछि अब यो युद्ध लम्बिँदै जाँदा अथवा पर्ने असरहरूको बारेमा त ठ्याक्कै पूर्वानुमान गर्न सकिन्न। कोरोना महामारीको कडा प्रतिबन्धका बीच पनि सन् 2021 मा 997 जना युक्रेनीले नेपालको भ्रमण गरे। सन् 2021 मा रूसबाट 2107 जना पर्यटक नेपाल आएका थिए। सन् 2019 मा रूसबाट 10,000 भन्दा धेरै पर्यटक आएका थिए। कोरोनाका कारण लामो समय घुमघाममा निस्कन नपाएकोले यो वर्ष रूससँगै युक्रेन लगायत युरोपबाट आउने पर्यटकको संख्या उत्साहजनक हुने नेपाली व्यवसायीको आशा थियो। तर युद्धका कारण अग्रिम बुकिङ गरेकाहरूले पनि भ्रमण रद्द गर्न थालेका 7 समिट एक्सपिडिसनका कार्यकारी निर्देशक मिङमार शेर्पा बताउनुहुन्छ। धेरैले रद्द गरिसक्यो। अब युक्रेनको त सबै नै रद्द भइसक्यो होइन। अब रसियाको पनि पहिला नै अब पैसाहरू तिरेको, बुकिङहरू भएको चाहिँ क्लाइन्ट्सहरू आउँदैछ। तर अहिले नयाँ आउने चाहिँ कतै नै आउन नसक्ने परिस्थितिमा भयो, किनभने डलर चाहिँ एकदम स्ट्रङ भयो नि। अब उनीहरूले चाहिँ पहिला $5,000 तिर्नुपर्ने ठाउँमा अहिले चाहिँ त्यही $5,000 किन्नलाई चाहिँ उनीहरूको पैसा चाहिँ डबल पैसा पर्ने भयो। त्यस कारणले गर्दा धेरै अब ट्रेकिङ अब एक्सपिडिसनहरू चाहिँ नआउने नै देखियो। त्यसको असर त हामी पर्यटन व्यवसायले त त्यो त सिधै 25% त सिधै सबैले यो डाइरेक्ट रूपमै असर परिसक्यो। योभन्दा धेरै लामो समयसम्म वार भयो भने त आउँछु भन्ने मान्छे पनि नआइपुग्ला कि भन्ने अब चिन्ता छ। रूस युक्रेनको युद्ध दुई देशबीच मात्र सीमित छैन। पश्चिमा देशहरूले रूसमाथि विभिन्न प्रतिबन्धहरू लगाइरहेका छन्। यसको सीधा मार विश्व अर्थतन्त्रमा पर्न थालेको छ। नेपालमा गुणस्तरीय पर्यटक आउने युरोप र अमेरिकी देशहरूमै मूल्य वृद्धि र आर्थिक मन्दीका लक्षणहरू सुरु भएका छन्। अमेरिकी डलरको भाव बढ्दा अरू देशको खर्च बढ्छ। यसले गर्दा युद्धको बाछिटा नेपालको पर्वतीय पर्यटनमा पर्न थालेको पर्यटन व्यवसायी एवं नेपाल पर्वतारोहण संघका द्वितीय उपाध्यक्ष माया शेर्पा बताउनुहुन्छ। सबैजना चिन्तित देखिन्छ। यो लम्बिँदै गयो भने चाहिँ मेरो विचारमा ग्रुपहरू कमै होला नेपालमा र आरोहरू पनि कमै आउला र यो युरोपमा अफकोर्स अलि असर त परिहाल्छ नै होइन। अब हाम्रो नेपालमा पनि असर परेर चाहिँ यहाँनिर चाहिँ सबै कुराहरू धमाधम भावहरू बढ्ने क्रम पनि बढिरहेको छ होइन। त्यसरी अब युरोपमा पनि असर पर्ने र युरोपियन क्लाइम्बर्सहरू पनि नआउन सक्छ। रूस युक्रेन युद्धको प्रभावले पर्वतीय पर्यटकको संख्या घट्दा पर्यटन व्यवसायसँगै नेपालको समग्र अर्थतन्त्रमै असर गर्छ। युरोप र अमेरिकी पर्यटकको विकल्पमा छिमेकी देश भारत र चीनबाट बढी पर्यटक भित्र्याउने पहल उपयुक्त हुन्छ। तर पर्यटकीय सिजन सुरु भइसकेकाले यही वर्ष त्यो सम्भावना कम रहेको पर्यटन बोर्डका निर्देशक मणिराज लामिछाने बताउनुहुन्छ। युद्धको प्रभाव आउँदो सिजन मात्रै नभएर अरू केही वर्ष रहन सक्ने भएकोले पर्वतीय पर्यटनमा रूस, युरोप तथा अमेरिकी पर्यटकको विकल्पका रूपमा सरकारले पहल गर्नुपर्ने पर्यटन व्यवसायीहरू बताउँछन्। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा
तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। गायक प्रकाश सपुतको नयाँ गीतले सशस्त्र द्वन्द्व, फेरिएको व्यवस्था र नफेरिएको अवस्थाबारे व्यापक बहस सिर्जना गराएको छ। गीतले जनयुद्धका लडाकुको अपमान गरेको भन्दै माओवादी नेता कार्यकर्ताले आक्रोश पोखेका छन्। 4 भातृ संगठनले विज्ञप्ति नै निकालेर युट्युबबाटै भिडियो हटाउन र सार्वजनिक माफी माग्न सर्जकसँग माग गरेका छन्। सर्जक सपुतले भने वास्तविक पात्रहरूको जीवनकथा बुनेर गीत र भिडियो बनाएको प्रतिक्रिया दिनुभएको छ। गीतको पक्ष विपक्षमा सामाजिक सञ्जालमा चर्को बहस चलिरहेका बेला गायक सपुतले हरेक दिन टेलिभिजनका पर्दा र पत्रपत्रिका पानामा देखिएका दृश्यलाई गीत संगीतमा बुन्नु कसरी अस्वाभाविक भयो भनेर प्रश्न गर्नुभएको छ। भिडियोमा देखिएका पात्र काल्पनिक नभएको र पूर्व छापामारलाई आफूले प्रत्यक्ष देखेको र संगत गरेको पनि उहाँको भनाइ छ। भिडियोमा महिला छापामार हुँदै देह व्यापारमा संलग्न पात्रको भूमिका निर्वाह गरेकी केसरी वास्तविक जीवनमा पनि लडाकु हुनुहुन्थ्यो। बागलुङ बरेङ गाउँपालिका निवासी केसरी कक्षा 3 पढ्दा नै जनवादी कलाकार बनेर हिँड्नुभयो। उहाँले आफू जनयुद्धका क्रममा गृह जिल्ला बागलुङदेखि गुल्मीसम्म गीत गाउँदै जागरण भर्दै हिँडेको अनुभव सुनाउनु भएको छ। म्युजिक भिडियो सार्वजनिक भएपछि आएका प्रतिक्रियालाई उहाँले स्वाभाविक रूपमा लिनुभएको छ। कसैले राम्रो भनेका छन्, कसैले नराम्रो पनि, तर खासमा यो भिडियो नेपाली समाजको यथार्थ हो उहाँले भन्नुभएको छ। सांगीतिक कथाले राजनीतिक पीर। यो खबर कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। 2 वर्षदेखि बन्द रहेको मलेसियाको रोजगारीको लागि श्रम स्वीकृति खुलेको खबरमा राजन घिमिरेको प्रतिक्रिया छ। देशको अर्थतन्त्र डामाडोल हुन लागेको बेला खुलाएर राम्रै भयो। रोजगारी खुलेकोले केही युवाले काम गर्ने वातावरण पाउँछन्, साथै देशलाई पनि आर्थिक सहयोग हुन्छ। यसै विषयमा विजय लो सुझाव दिँदै लेख्नुहुन्छ, मलेसिया सकेसम्म नजाँदा राम्रो होला। मलेसिया एकदमै असुरक्षित, अस्तव्यस्त, दुर्व्यवहार र असाध्यै शोषण हुने ठाउँ हो जस्तो लाग्छ। म आफूले भोगेर नै भनेको हो। भाडा समायोजन नगरिए चैत 8 गतेदेखि आफै भाडा बढाउने यातायात व्यवसायीले चेतावनी दिएको खबरमा पूर्ण विकास कुसारी लेख्नुहुन्छ, दैनिक उपभोग्य धेरैजसो वस्तुको भाउ बढेर नागरिक यसै पनि मारमा छन्। अझ कति धेरै कष्ट भोग्नुपर्ने हो। यस्तो मूल्यवृद्धिले त कसरी दैनिक गुजारा गर्ने होला र खै। अर्थतन्त्रमा देखिएको चुनौतीले भन्सारमा समेत प्रभाव पार्यो भनेर अर्थमन्त्री जनार्दन शर्माले भन्नुभएको बारे हरि राणा मगर दुखी हुँदै लेख्नुहुन्छ, अर्थमन्त्रीले त भएका समस्या समाधान पो गर्ने हो त। समस्या छ भनेर कहानी त जसले पनि सुनाउन सकिहाल्छन् नि। अनि एकीकृत समाजवादीका 14 जना सांसदको वैधानिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले चैत 20 गते पूर्ण सुनवाई गर्ने खबरमा कृष्ण प्रसाद पराजुली व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, चुनावको अघिल्लो दिन गर्दा पनि भइहाल्छ नि, किन हतारो गर्नु। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। संयुक्त राष्ट्रसङ्घले सुडानमा भइरहेको हिंसा अन्त्यका लागि आह्वान गरेको छ। सुडानका लागि संयुक्त राष्ट्रसङ्घ मिसनले केही दिनदेखि डार्फुरमा भइरहेको हिंसाको तत्कालै अन्त्य हुनुपर्नेमा जोड दिँदै हिंसा अन्त्यका लागि आह्वान गरेको हो। हिंसाका कारण धेरै नागरिकको ज्यान गएको भन्दै यसको अन्त्य गरेर शान्तिपूर्ण प्रक्रियाबाट समस्याको समाधान खोज्नुपर्नेमा राष्ट्रसङ्घले जोड दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मिसनले सुडानका सबै दलहरूलाई हिंसा त्यागेर शान्तिपूर्ण वार्ताका माध्यमबाट समस्याको समाधान खोज्न आग्रह गरेको छ। यसअघि गएको हप्ता पनि राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले हिंसा अन्त्य गरेर संयुक्त राष्ट्रसङ्घको मध्यस्थता मार्फत शान्ति स्थापना गर्न चाहेको बताउनु भएको थियो। सुडानमा राजनीतिक सङ्कट गहिरिँदै जाँदा आन्दोलन चर्किएको छ। अब खेल खबर। नेपाली धावक नारायण श्रेष्ठले अमेरिकन युनिभर्सिटी मिडल इस्ट दौडमा उपाधि जितेका छन्। उनले यो लगातार तेस्रो पटक उपाधि जितेका हुन्। उनले उपाधिसँगै 2 लाख नेपाली रुपियाँ बराबरको नगद पुरस्कार समेत प्राप्त गरेका छन्। यस्तै नेपालका अर्का धावक टीका कुमाल तेस्रो भएका छन्। म्याराथनमा लेबनान, इजिप्ट, नाइजेरिया, भारत, क्युबा लगायतका देशका धावकहरूको सहभागिता थियो। खेलकै अर्को प्रसङ्गमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी विजयी भएको छ। गैराती भएको खेलमा चेल्सीले न्युक्यासललाई 1-0 गोल अन्तरले हराएको हो।
घरेलु मैदानमा चेल्सीलाई जिताउन काई एभर्ट्सले खेलको 89औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। जितसँगै चेल्सीले 28 खेलमा 59 अङ्क जोडेको छ। चेल्सी अङ्क तालिकाको तेस्रो स्थानमा छ। न्युक्यासल भने 31 अङ्क जोडेर 14औं स्थानमा छ। यस्तै गैराती नै भएको अर्को खेलमा वुल्फ, लिड्स युनाइटेड, वाटफोर्ड, वेस्ट ह्याम र आर्सेनल विजयी भएका छन्। लिड्सले नर्विच सिटीलाई, वेस्ट ह्यामले एस्टन भिल्लालाई र वाटफोर्डले साउथह्याम्पटनलाई समान 2-1 गोल अन्तरले हराउँदा आर्सेनलसँग लेस्टर सिटी 2-0 गोल अन्तरले पराजित भयो। यस्तै वुल्फले एभर्टनलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। काया कैरनमा अब केही खबर संक्षेपमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि आउँदो बुधबारदेखि छलफल हुने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बन्द मलेसियाको श्रम स्वीकृति खुला गर्ने निर्णय गरेको छ। सप्तरीको अग्निसायर कृष्णा सबरन गाउँपालिका 4 टेङ्गरी टोलका डम्बर यादव र श्रीमती चन्द्रकलाबाई देवीको छोरीको विवाहको तयारीका लागि जुटेका थिए। छिमेकी गाउँ युगिनियामा छोरीको बिहे तय गरेका दम्पतिले आज ती गर्न कुटुम्ब घर जानुपर्ने थियो। छेकामा जाने नातेदारहरूलाई निम्तो गर्दै शनिबार राति खाना खाएर सुतेका उनीहरूलाई 11:15 बजे जिउमा अचानक आगोको ताप जस्तै लाग्यो। बिउजेर हेर्दा सुतेको ठाउँ नजिकै दन्दनी आगो बलिरहेको देखेर डम्बर र चन्द्रकला आत्तिए। शनिबार मध्यरात डम्बरकै घरबाट सुरु भएको आगलागीले टेङ्गरीका 11 परिवारका 34 घर गोठ जलेर नष्ट भएको छ। प्राचीन स्मारक संरक्षण ऐन र विश्व सम्पदा क्षेत्रको मूल्य मान्यताको प्रतिकूल हुने गरी काठमाडौँ महानगरपालिकाले हनुमान ढोका दरबार क्षेत्रमा कंक्रिट संरचना निर्माण गरेको छ। महानगरको भौतिक निर्माण विभागले हनुमान ढोकामा रहेको नौतले दरबारको दक्षिणतिर राष्ट्रिय झण्डा राख्ने भन्दै शनिबार राति सिमेन्टले ढलान गरेर पिलर ठड्याउने भाग बनाएको हो। स्थानीय बासिन्दा र सम्पदा संरक्षण अभियान कर्मीले यसको विरोध गरेका छन्। र तस्करी हुने सुपारी, केराउ, मरिच लगायतको आयात निर्णय खारेज गर्न राष्ट्रिय उपभोक्ता मञ्चले माग गरेको छ। काया कैरनमा अब पालो आयो उखानको। बुझ अर्काको लिनु, आँट आफूले गर्नु। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। चुनावी तालमेल मिलाउन देउवालाई सकस, आफ्नै पार्टीभित्र समझदारी बनाउन कठिन, जसपा पनि तालमेलकै पक्षमा। छिमेकमा 6 महिनादेखि राजदूत रिक्त, नियुक्तिमा उल्झन। भारतका लागि प्रस्तावित राजदूत शर्माको एग्रिमो आएन। चीनका लागि माओवादीले नाम दिनै सकेन। रुस युक्रेन युद्धको प्रभाव नेपालको पर्वतीय पर्यटनमा पनि देखिन थाल्यो। अग्रिम बुकिङ गरिसकेकाहरूले पनि यात्रा रद्द गर्न थालेका व्यवसायीको भनाई। सुडानमा भइरहेको हिंसा अन्त्यका लागि संयुक्त राष्ट्रसङ्घको आह्वान। शान्तिपूर्ण प्रक्रियाबाट समस्याको समाधान खोज्नुपर्नेमा जोड। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी, वेस्ट ह्याम र आर्सेनल विजयी। अब कार्टुन। आज हामीले कार्टुन लिएका छौँ हिमालय टाइम्स दैनिकबाट महेश बस्ताकोटीले बनाउनु भएको। चुनाव केन्द्रित अभियान लिएर घर घर पुग्न लागेका काङ्ग्रेस नेतालाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। काङ्ग्रेसले हिजो घर घर पुग्ने अभियान पनि सुरु गरिसकेको छ। अभियानमा काङ्ग्रेसले एमसीसी बारे पनि बुझाउने भनेर भनेको छ। यहाँ कार्टुनमा एउटा घरमा 4 तारे झण्डा हल्लाउँदै र एमसीसी लेखिएको सानो पाडो डोर्याउँदै नेताहरू पुगेका छन्। घरको पिँढीमा एक सरो लुगा लगाएका बुढाबुढी र काके बच्चा रुल्ल टुल्ल भएर बसिरहेका छन्। अघिल्तिर रहेका भुँडीवाल नेता एमसीसी लेखिएको सानो पाडीलाई देखाएर भन्दैछन्, पाडो होइन पाडी हो क्या, पाडी अलि पछि ब्याउँछ। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौँ। काया कैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।